नमस्कार, रातोपाटी अर्थ विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, आज रातोपाटी अर्थ विशेषको स्टुडियोमा ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री पम्फा भुषाल हुनुहुन्छ। आज हामी उहाँसँग नेपालमा पछिल्लो समय भइरहेको जलविद्युत क्षेत्रको प्रगति, प्रसारण लाइनको विकास र भारततर्फ भइरहेको निर्यातको स्थितिको बारेमा बुझ्नेछौँ। यसै गरी पछिल्लो समय भारतले लिएको पश्चिम सेती र सेती नदी छ जलविद्युत आयोजनाको विषयमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ? हजुरले मन्त्रालयको जिम्मेवारी सम्हालेको 1.5 वर्ष भयो, यो अवधिमा हजुरले के के काम गर्नुभयो? मैले पहिलो काम चाहिँ मैले आफ्नो राजनीतिक जीवनको उद्देश्य भनेकै जनताको जीवन स्तरमाथि उठाउनु, राष्ट्रको आर्थिक सामाजिक विकास गर्नुसित थियो। एउटा राजनीतिक परिवर्तनको बाटो समाप्त भएछ, अब आर्थिक सामाजिक विकासको मैले चाहिँ आधारभूत वर्गका जनता जो गरिबी गाह्रोका मुनि बस्ने गर्ने 18% हो, त्यो अलिक बढी पनि होला यो कोभिडको कारणले, उनीहरूलाई उनीहरूको जीवनमा केही यसले राहत दियोस् भन्ने मेरो उद्देश्य थियो। र मैले 20 युनिटसम्म विद्युत खपत गर्ने उपभोक्ता कति छ भन्ने मैले त्यो हिसाब निकालेँ। करिब करिब 24 लाख जति विद्युत प्राधिकरण र सामुदायिक तर्फबाट गर्दाको सङ्ख्या भएको हिसाब निकाल मैले प्राप्त गरेँ। र त्यो चाहिँ एनइएभित्रकै विद्युत प्राधिकरणभित्रैबाट सम्बोधन गर्न सक्ने कुरा पनि मतलब अध्ययन गरेपछि अनि 20 युनिटसम्म निशुल्क र अन्य घरेलु उपभोगको पनि त्यो विभिन्न लेयर हुन्छ, सबै लेयरमा चाहिँ विद्युतको महसुल घटाउने काम गरेँ एउटा। दोस्रो चाहिँ कृषि प्रधान देश, खाद्यान्न आयात गरेर खाने देश बनेको छ हाम्रो, त्यसरी खाद्यान्न उत्पादनमा मेरो मन्त्रालयको तर्फबाट के योगदान गर्न सकिन्छ भन्नेबाट उतारेपछि जहाँ खेतीको केही जमिन त्यहाँ सिँचाइ भन्ने मैले नारा कायम गरेँ र 75% विद्युत महसुलमा छुट दिएर सतह सिँचाइका अतिरिक्त भूमिगत जलस्रोत र लिफ्ट सिँचाइमा पनि प्रयोग गरेर कृषिमा योगदान दिनुपर्छ भनेर हामीले त्यो निर्णय गऱ्यौँ र त्यो अहिले कार्यान्वयनमा छ। लामो समयबाट चर्चामा रहेको तर फेरि अघि नबढेको बुढी गण्डकी अनि जला दिएको उसको बनाउने स्थिति देखिएन, अनि हामी चाहिँ आफै बनाऊँ भन्ने निष्कर्षमा पुगेर त्यसको लाइसेन्स नेपाल सरकारमा लिएँ। नेपाल सरकारमा चाहिँ ऊर्जा मन्त्रालय अन्तर्गतमै बुढी गण्डकी जलविद्युत कम्पनी खडा गरेर अनि त्यसको निर्माण र विद्युतको उत्पादनमा लाग्ने भनेर त्यो काम पनि अघि बढाऊँ। त्यसो गर्दाखेरि हामी 365 दिने अलिक भरपर्दो र विद्युत सेवा दिन सक्नुहोस्। तपाईँले भन्नुभयो 20 युनिटसम्म बिजुली खपत गर्नेहरूलाई निशुल्क दिएका छौँ, त्यो 24 लाख थियो, अहिले घटेर सायद 18 लाख आइसके। तर यो मन्त्रालयले दिएको यो स्किम छ, यो योजनामा सहरी क्षेत्रमा डेढामा बस्नेहरू समेटिएका छैनन्, तर तिनीहरूलाई पनि समेट्ने भने तपाईँले एउटा योजना बनाउनु भएको थियो। विद्युतको कस्तो छ भने घरेलु उपभोगको चाहिँ जति बढी युनिट मतलब खपत गऱ्यो उति त्यसको रेट बढी छ। सबभन्दा माथिल्लो रेटमा चाहिँ 1 रुपियाँ पर युनिट घटाएको थियो हामीले यो घटाउँदाखेरि, त्यसपछि घरपट्टिले उपभोग गरेको एउटा हुन्छ, डेरा बसेकोले अर्को हुन्छ, तर सबैको जोड्दाखेरि त्यसको पर युनिट रेट चाहिँ एकदम हाई हुन्छ। त्यसैले अहिले हामीले डेरावालले पनि छुट्टै मिटर राख्न पाउने नीति र निर्णय गरिसकेका छौँ। अब अर्काको घरमा बसेपछि घरपट्टिको सहमति लिन पऱ्यो, घरपट्टिको सहमति लिएर अनि छुट्टै मिटर राख्यो भने त्यो जति खपत गर्ने त्यो त्यही अनुपातको जो हाम्रो विद्युत प्राधिकरणको विद्युतको महसुल दर छ त्यो उसमा पाउनुहुन्छ उहाँहरूले। तर त्यो मिटर पनि चाहिँ अलिकति महँगो भयो, त्यसलाई चाहिँ उ गर्न सक्दैनन् किन्न सक्दैनन् कि भन्ने एउटा आवाज उठेको थियो। त्यस्तो मिटर धेरै महँगो छ ठ्याक्कै, अहिले कति त मैले भन्न सक्दिनँ। हामी हेरौँ त्यो गरिब विपन्नलाई त्यसरी लिन्छ मिटर, अब काठमाडौँ आएर फ्ला डेरा भाडा तिरेर बस्ने भनेको चाहिँ एउटा मिटर किन्न नसक्ने, सक्दै नसक्ने वर्गको हो भने हामी निशुल्क सरकारले केही व्यवस्था गर्छ।
तपाईको नेतृत्वमा ऊर्जा मन्त्रालय चलिराख्दाखेरि नेपालबाट भारततर्फ बिजुली निकासी सुरु भयो तपाईँकै कार्यकालमा, होइन? अहिले 400 मेगावटसम्म बिजुली भारततिर जान्छ। अब हामी बिजुली निकासीमा चाहिँ पछाडि फर्केर हेर्नु नपर्ला यही भन्नु पर्यो, होइन? यस्तो छ, हाम्रो अझै प्रतियोगिता विद्युत खपत चाहिँ कम छ, त्यसलाई त्यसको वृद्धि गरेर अघि बढ्दै जाँदा हामीलाई नै 10,000 मेगावाट चाहिन्छ। तर हामीसित अहिले जति स्रोत छ, अहिलेको समकालीन स्थितिमा चाहिँ हामी नेपालले प्रयोग गरेर पनि बढी हुने देखिन्छ। त्यो बढी भएको चाहिँ हामीले अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्नैपर्छ। अहिले भारतमा गऱ्यौँ, अस्ति मात्रै बङ्गलादेश र नेपालको सशस्त्र स्तरीय वार्तामा बङ्गलादेशले पनि बिजुली लिएर जाने, यो वर्ष चाहिँ 50 मेगावाट भनेको छ। अब बङ्गलादेश र नेपालको बिचमा चाहिँ भारत छ, त्यो ट्रान्समिसनको व्यवस्था भारतबाट गरेपछि उहाँहरूले पनि लान सक्नुहुन्छ, लैजाने कुरा गर्नुपर्छ। मैले समाचारमा सुने अनुसार चाहिँ उहाँहरूले भारतसित त्यो कुराको पनि प्रस्ताव राख्नु भएको छ। सायद त्यसपछि हामीले अब भारत मात्रै होइन गर्छौँ र बङ्गलादेश चाहिँ लगाए उत्पादनमा समेत लगानी साझेदारीमा काम गर्न पनि तयार भएको छ। अब अलिकति हाम्रो राष्ट्रिय गौरवका तथा ठुला आयोजना जलाशयतिर अर्ध जलाशय आयोजनाहरूको बोल्यौँ, हामी पछिल्लो समय भारतलाई निरन्तर ठुला आयोजनाहरूको जिम्मेवारी दिइरहेछौँ बनाउनका लागि, पश्चिम सेती र सेती छ भर्खरै दियौँ, होइन? यसले चाहिँ अब नेपालमा भारतीय लगानीकर्ताहरू प्राथमिकतामा पर्न थालेका हुन् भनेर बुझ्न मिल्यो। त्यस्तो होइन, हामीलाई चाहिँ लगानी चाहिएको छ, हाम्रै लगानीले हामी कहाँ जति जलविद्युत छ त्यसलाई सबै हामीले चाहिँ उत्पादन गर्न सक्ने स्रोत हामीसित छैन। अहिले पनि हामीले निजी लाइसेन्स लिएर जसुकै विदेशी आएर पनि उत्पादन गर्ने गरेर हामी लाइसेन्स दिन्छौँ, सरकारी कम्पनी आएको दिने हाम्रो नीति छ। त्यो नीति अन्तर्गत चाहिँ अहिले निजी क्षेत्रले गर्ने 1,000 मेगावटहरू बढी उत्पादन गर्नुभएको छ सबै नेपाली ब्याङ्कबाट। तपाईँले अहिलेको अर्थस्थिति देशको हेर्नुभयो भने विद्युत उत्पादन भनेको धेरै महँगो छ, 5 मेगावाट विद्युत उत्पादन गर्ने भनेको 1 अरब हो, तपाईँ 100 मेगावाटको कुरा गर्नु भने 20 अरब हो। त्यो ढङ्गले चाहिँ हामीसित जति स्रोत छ त्यही अनुपातको चाहिँ फाइनेन्सियल स्रोत छैन। त्यसैले अहिले हामीले कैयौँ ऋणमा गरेका छौँ, एडिबीको ऋण, वर्ल्ड ब्याङ्कको ऋण, त्यसपछि युरोपियन ब्याङ्कको ऋण आदि इत्यादि, अनि एआइबीको समेत पनि हामी ऋण लगानीमा हाम्रो आयोजनाहरू अगाडि बढाइराखेका छौँ। अहिले पछिल्लोचोटि भारतले पनि सरकारी कम्पनीले नेपालमा नेपालसित जोइन्ट इन्भेस्टमेन्ट गरेर विद्युत उत्पादन गर्ने कुरा चाहिँ हाम्रो प्रधानमन्त्रीको भारत भ्रमणमा भएको जोइन्ट भिजन पेपर हामीले त्यहाँ जारी गरेका छौँ, त्यसमा पनि छ। र त्यसो गर्नका लागि चाहिँ चिनले पनि लिएको छ, टिडिएस कम्पनीले पनि नेपालमा जलविद्युत उत्पादन गरिराखेका छन्, भारत पनि आएको छ। र यो यस्तो कुरा हो, यो जलविद्युतको लगानी नेपालीले निजी क्षेत्रले कुनै एउटा आयोजनाको विकास गर्यो भने 30 वर्षमा रातिर फिर्ता दिनुपर्छ, विदेशीले चाहिँ 25 वर्षमा दिने कुरा हो। त्यसैले लगानी गरेर बन्छ, त्यसबाटै पनि राज्यलाई फाइदा छ, त्यसपछि 25 वर्षपछि त त्यही आइहाल्छ फर्किएर। त्यस अन्तर्गत चाहिँ पहिले नै अरुण थर्ड र लोअर अरुण प्रतिस्पर्धाबाट भारतीय एउटा सरकारी कम्पनीले गरेको थियो, त्यसले पछिल्लोचोटि अरुण फोर हाम्रो नेपाल विद्युत प्राधिकरण र भारतीय सरकारी कम्पनी सतलजको जोइन्ट उसमा त्यसलाई उत्पादन गर्ने एमओयु भएको छ। पछिल्लोचोटि चाहिँ पश्चिम सेती र SR6, जो पश्चिम सेती जलाशयुक्त हो, लामो समयदेखि यो कहिले यो देशको कहिले त्यो देश गरेर लिनी छोड्नेको बिचमा चाहिँ अहिले भारतीय कम्पनी NHPCले चाहिँ अध्ययनका निम्ति चाहिँ उठेको छ, 2 वर्षभित्रमा चाहिँ अध्ययन गर्ने भनेर। अनि त्यो भाइ बहिनी देख्यो भने उहाँहरू उत्पादनमा जान होला। पछिल्लो समयको ट्रेन्ड हेर्दाखेरि भारतले चाहिँ के छ भने नेपालमा जलविद्युत आयोजनहरू लिने होल्ड गर्ने नबनाउने त्यो प्रक्रिया छ, हामीले चाहिँ एउटा त्यस्तो भएको छ, एउटा अपर कर्णाली मात्रै त्यस्तो भएको मैले अहिले आएर अध्ययन गर्दाखेरि। अनि उहाँहरू जुन PPO नभएको फाइनेन्सियल क्लोजर गर्न नसकेको
समस्यामा पछिल्लो चोटि उहाँहरू म्याथ थप्नुहुँदै आउनुभयो अनि धेरै छलफल गरेर हामीले 11 महिना जस्तो पछाडि चाहिँ 2 वर्षका निम्ति मात्रै हामीले फाइनेन्सियल कुरोहरू पिपी गर्न भनेर हाम्रो उहाँहरूले म्याथ थप्नु धेरै कोरबाट सोद्धा उहाँहरूको थुप्रै त्यसो लगानी भइसकेको छ अर्को अधिकारीमा हामी फेरि रिटेन्डर गरेर खारेज गरेर अर्को टाइम भनेर अर्को टाइम उसले पाउँदा उसले सुरु गर्छौँ भनेर हामीसँग 2 वर्षको समय मागेपछि हामी त्यो रिन्यू मात्रै गरिदिएको हो. त्यो त्यसले चाहिँ हामीलाई त्यस्तो बनाएको आशंकाको वातावरण बनाइयो. त्यस्तो 25 वर्ष पहिले नै सबै भएको सम्झौता भएको महाकाली सम्झौता अन्तर्गत महाकाली सम्झौता अन्तर्गत 25 वर्ष नभएको कुराले त्यो प्रश्न भएको थियो. त्यसैले मैले त्यो विषय गरेर मैले धेरै नै चासो राखेर राजनीतिक क्षेत्रमा कुटनीतिक क्षेत्रमा अनि यो प्रशासनिक तहबाट यो चाहिँ हाम्रो पब्लिकमा चाहिँ राम्रो छैन त्यसो भएर यो हल गरौँ भनेर उता चाहिँ हामीले 2 वर्षभित्रको टाइम दिएको छौँ. त्यो चाहिँ जलविद्युतको क्षेत्र छ त्यसलाई सहजै मानिन्छ र मेरो चाहिँ अन्तिमचोटि अन्तिम लगानीकोबाट त्यसपछि अर्को त्यस्तै एकदम 25 वर्ष भएको 10 वर्षमा लाग्छ त्यस्तो आयोजना बन्न अनि हामीले त्यसको आधा बिजुली पाउने हाम्रो इच्छा सम्झौताको प्रावधान 5000 मेगावाट मात्रै उत्पादन हुने हाम्रो 2500 पाउँथ्यो 10 वर्ष लगाएर 15 वर्ष 10 वर्ष सम्पन्न भयो 15 वर्षसम्म हामी चाहिँ त्यो रिजर्भ हो 2500 पर मेगावाट पाउँदाखेरि झन्डै 4.5 लाख मेगावाट हामीले पाउँथ्यौँ वास्तव पाउँथ्यौँ. मलाई लाग्छ अब हाम्रो 2500 पनि अब निर्माणको प्रक्रियामा जान्छ निर्माणको तयारीमा पुग्छ र निर्माणमा जान्छ भने चाहिँ यो पछिल्लो बैठकले चाहिँ मलाई त्यस्तो भन्नुपर्छ कुन धेरै लाग्यो हामी नेपाल आफैले बनाउने भनेर कम्पनी पनि दर्ता भइसकेको छ. तर यो लामो समय यतिकै होल्ड भएर बसेको आयोजना यति ठुलो छ सेन्टरमा छ होइन यो आफै बनाउने आधारहरू के छ त आफै बनाउने हामीले एकातिर त्यहाँ जग्गा अधिग्रहण गर्नु मुआवजा दिनु झन्डै 50 अरब जति खर्च भइसकेको छ हाम्रो त्यसपछि त्यो सकिन्छ अनि जसो चाहिँ बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि पेट्रोलियम पदार्थमा अतिरिक्त शुल्क लगाएर त्यसको कोष बनाइएको थियो तर पछिल्लोचोटिका सरकारहरूले त्यसलाई सबै भौतिक पूर्वाधार भनेर लग्नु रहेछ. त्यसो गर्दाखेरि यसै पनि राज्यले अहिले वर्षको 8-10 अरब 8-10 अरब छुट्टै राष्ट्रपति गरेको अनि थप हामीलाई चाहिँ 20 अरब जति फेरि वार्षिक भयो भने चाहिँ त्यो बन्छ पेट्रोलियम पदार्थबाट पनि हामीले अहिले त पछाएका थियौँ पहिला थियो विचार चाहिँ त्यो टोटलमा भौतिक पूर्वाधार भनेर त्यो रूपान्तरण भएर अहिले त फेरि एकदम पेट्रोलियमको पदार्थ मूल्य बढेपछि त्यो पनि सायद घटेछ जस्तो लाग्छ हामीले गरेको निर्णयले. त्यसपछि यसलाई राज्यले आफ्नै कोषबाट त्यो 8-10 अरब 8-10 अरब वर्षको होला त्यसपछि हाम्रो प्रोजेक्ट बेसमै हामीले लिनुपर्छ प्रोजेक्ट ऋण लिनुपर्छ र अनि प्रोजेक्टले नै तिर्ने प्रावधान अन्तर्गत अनि 200 अरबभन्दा बढी त्यहाँ खर्च हुन्छ. कति वर्षमा बन्ला यो भन्यो भने चाहिँ त्यो हामी सुरु गऱ्यौँ भने 8 वर्ष जति लाग्छ सुरु कहिले हुन्छ भन्ने कुरा चाहिँ हामी यस्तो गर्छौँ कम्पनी अब त्यो बनेको छ एउटा अर्थ मन्त्रालयबाट बोर्डमा आउनेको रोकिएको थियो त्यो पनि मैले मन्त्रालयमा अस्ति आयो भनेर सुनेको त्यो आएपछि त्यो फर्मेसन हुन्छ अनि सिओ या एमडी हामी नियुक्त गर्छौँ. त्यसपछि चाहिँ पहिलो चाहिँ यस्ता ठुला परियोजनामा कन्सल्टेन्ट नियुक्त गर्नुपर्छ त्यो सार्वजनिक खरिद ऐन अन्तर्गत त्यतातिर जान्छ त्यो चाहिँ त्यसपछि त्यसले फेरि एकचोटि त झन्डै 10-15 वर्ष पहिलाको अध्ययन हुयो त्यसले यसो त सामान्य कस्ट अपडेट त मैले पनि गराएँ नेपाली इन्जिनियरिङ कम्पनी अन्तर्गत सरकारी कम्पनीबाट तर अरू डिजाइन आदि इत्यादि केही त्यस्तो भयो भने अब त्यो कन्सल्ट त्यो एक्चुली त्यसको रिअध्ययन पनि हुन्छ र त्यो कन्सल्टेन्ट हायर गर्ने कुरा यसले दिन्छ र हामीले सार्वजनिक खरिदिन्छ 45 45 45 दिन भने फेरि त्यसको त्यो अध्ययन भएन बडो झन्झटिन पर्ने झन्झट र त्यसका बावजुद पनि हामी यो आर्थिक वर्षमा हामी त्यसको सुरुवात चाहिँ गर्छौँ. त्यसपछि कन्सल्टेन्टको अध्ययनपछि कन्ट्र्याक्टर हायर गर्ने कुरा हुन्छ कन्ट्र्याक्टर हायर गर्दाखेरि त्यसको रियल लागत आउँछ किनकि हामी अहिले 200 अरब भनेछ अनि त्यो बोलाबोलमा गर्दाखेरि त्यो अलिक तल पनि आउँदा यो आफैमा हेऱ्यो भने अलिक महँगो पर्छ स्टोरेज तर यो बहुद्देश्य हो
त्यहाँ सिँचाइ छ, कृषि छ, पर्यटन, एउटा नयाँ आवास क्षेत्र भन्छ, त्यो सबै कुरालाई फेरि हामीले कुल लागत कुल मतलब एकदमै ऊ चाहिँ पे ब्याकमा हामीले कहाँ गऱ्यौँ भने जब हिसाब निकाल्छ त त्यति महँगो त हुन्न. तर फेरि एउटा ग्यारेन्टीको कुरा के हो भने त्यहाँ भएको लगानी स्वतः रिटर्न हुन्छ, डाइरेक्ट पे ब्याक हुन्न. त्यहाँ इन्डाइरेक्ट इकोनोमिकल्ली बेनिफिट हुन्छ, राज्यले त्यसबाट चाहिँ लाभ लिने हो. तर यसको चाहिँ के भने एक युनिट बिजुली पनि बिक्री हुन्छ, अनिवार्य बिक्री हुन्छ. त्यसो भए यसको चाहिँ पे ब्याक चाहिँ एकदम ग्यारेन्टी भएको आइसना हो भन्छ. यो 8 वर्ष नि मतलब लाग्छ, अरू यताउता परिस्थिति बढेन भने कोही ज्यादै छिटो गर्ने आइसन 6 वर्ष. मन्त्रीज्यू, अब तपाईँले मन्त्रालय सम्हालेपछि गरेका कामहरूप्रति अलिकति चर्चा गर्नुहुन्छ. जस्तो लामो समयदेखि हामीले पिपिए बन्द गरिराखेका थियौँ, तपाईँ आएर खोल्नुभयो भने खोल्दा पनि के देखियो भने अलिक ढिलो खुल्यो कि जस्तो देखियो. किनभने हाम्रो 10 वर्षमा 15,000 मेगावाट उत्पादन गर्ने त्यो लक्ष्य भेट नहुने देखियो. उद्देश्य राम्रो 10 वर्षमा 15, तर अब्जेक्टिभली त्यो पुष्टि भएन. 13 जति 12-13 पनि पुगेन. अब 15 वर्ष पुग्नु त कति बाँकी छ र 10 वर्ष 5 वर्ष यही अझ त्यो पनि यो कोभिड सोभिडको थपेर अवधि थपेर त्यसैले यो ढिलो हुन्छ र त्यो अलि अब अवस्थावादी नै हुन्छ. निजी क्षेत्र चाहिँ आरआरमा माथि आउँदो रहेछ, त्यो चाहिँ बाँकी छैन. अनि पिआरओआर स्टोरेजको चाहिँ सरकारले नै त्यो प्रकारको अध्ययन लगानी गर्न नभएको अवस्था हुन्छ. पछिल्लो चोटि पुरि गरेर 1200 मेगावाटको होला हामी सुरुवात गर्दैछौँ. यो त 12 वर्ष लाग्छ, 8 वर्ष लाग्छ भनेपछि त्यो के आधारमा अध्ययन गरेर चाहिँ मलाई थाहा छैन. त अब बनाउँदा चाहिँ एउटा वस्तुनिष्ठ योजना बनाउन सकिन्छ. तर हामीले निर्वाचनमा प्रवेश गरिसक्यौँ, सरकार निर्वाचनमा, त्यसैले अहिले हामी त्यति त्यतातिर प्रवेश गर्न त सक्दिनँ. अब यस्तो छ, अहिलेकै मोरालिटीमा त हाम्रो पिआरओआरको अझैमा झन्डै 3,000 बाँकी हो. अहिले पिपिए भइरहेछ पिआरओआरको चाहिँ, अनि त्यसले चाहिँ हाम्रो झन्डै 5,000 त्यो क्षमताको हो, 5,000 आसपासको. अब फेरि स्टोरेजको छुट्टै एउटा पनि बनाइसकेन. अब त्यो पुरै गर्दाखेरि अनि हाम्रो चाहिँ नलगाएर अहिले भर्खर अझै त्यो कन्सन्ट्रेटर ढिला गर्दैछ. दुधकोशी जग्गा अधिकरणमा प्रवेश गऱ्यौँ, अनि त्यसो गर्दाखेरि बल्ल हामी स्टोरेजतिर प्रवेश गर्दैछौँ, त्यो पनि पुरा हुन्न. बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीको बचत खाता. नभेटिने जुन स्थिति छ यसमा चाहिँ पिपिए गर्ने अनि त्यसपछि फरार भनेका तपाईँले एकचोटि खोज्छु भन्नुभएको थियो, खोजिँदैछ. हामी अब त्यो उहाँहरू कानुनी ढङ्गले जति अवधि हो त्योभित्र नगरेपछि कानुनी ढङ्गले नै त्यो चाहिँ लाइसेन्स खारेज हुन्छन्, अहिले फेरि बास्केटमा जान्छन्. अनि त्यसो गर्दाखेरि केहीको चाहिँ हाम्रो सरकारको कारणले नभएका रहेछन्, पिडिए गर्नुपर्ने छन् ती यताउता मन्त्रालयकै, कहिले एउटा मन्त्रालय कहिले अर्को मन्त्रालय गरिदियो. हाम्रै कारणले ढिलाइ भएको त हामीले केही गर्न मिलेन नि. त्यो ढङ्गको स्थिति हुँदाखेरि तर हामी कहाँ पुगेछौँ भने अहिले अध्ययनले हामीसित धेरै छैन, 43,000 भाइबल भन्ने छ होइन, अनि धन्यै 14,000 लाइसेन्स जति अहिले पनि निजीको हातमा गएको छ. अस्ति हामी हेर्दै जाँदा त्यसपछि पिआरओआर छ, स्टोरेज छ. अब त्यही पञ्चेश्वरको मैले 2500 सुरु भएको होइन, कर्णाली चिसो पानी 10,600 त्यो सुरु भएको होइन. त्यसपछि माथि गएपछि अनि थुप्रै आयोजना छन् कर्णालीमा, पुगट कर्णाली, वेतन कर्णाली, अनि तिला 1, तिला 2, मुगु कर्णाली 1900 मेगावाटको छ. यी सबै अहिले अध्ययनमा छन्, त्यो सबै बनाउने तिर त जानुपर्छ. तर फेरि हामी एकैचोटि त सक्दैनौँ. बिजुलीको खपत बढाउने मामिलामा चाहिँ अहिले विद्युत प्राधिकरणले मात्रै नेपालमा बिजुली व्यापार गर्दैछ, तपाईँले निजी क्षेत्रलाई पनि यसमा लाइसेन्स दिने भनेर लामो समय काम पनि गर्नु. त्यो लाइसेन्स चाहिँ हामी दिन्छौँ, त्यो अघि बढ्छ, मेरो कार्यकालमा मेरो विचार पुरा हुन्छ. त्यो चाहिँ हामी के केसको लागि हो भने अहिले हामी उत्पादन गरेर दिएछौँ निजीलाई, अब अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्न दिने हो. यहाँभित्रको डिस्ट्रिब्युसनको त 100% सरकारी लगानीले बनेको एनए छ. अब उसले 52 लाख घरधुरीमा उसले पुऱ्याइसक्यो,
अब त्यस्तै 7 लाख आसपासमा मा चाहिँ हामीले पुर्याउन बाँकी छ त्यो पनि पुर्याउने गरेर टेन्डर सबै भएको छ त्यसैले डोमेस्टिक सप्लाईको काम चाहिँ हाम्रो सरकारी कम्पनीले सक्छ अब अहिले विद्युत उत्पादन नहुने तर फेरि तुरुन्तै अहिले चाहेको बेला चाहिँ बढी उपभोग गर भने पनि जनताको आर्थिक सामाजिक उसमा भर पर्ने कुरा यो भएको कारणले चाहिँ बढी भएको छ अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्न हामीलाई लाइसेन्स चाहियो भन्नुभएको छ अनि हामी धेरै महिनातिर एकातिर विद्युत ऐन मैले प्रस्तुत गरेँ पहिला मेरो पूर्ववर्ती मन्त्रीले तयार पार्नुभएको हो मेहनतै गरेर अनि मैले पेस गरेँ राष्ट्रिय सभामा प्रस्तुत गरेर समितिले पास गरेँ तर यहाँलाई थाहा छ हामी राजनीतिको बडो यो कार्यकालमा एकदम उतार चढावमा गयौँ 9 महिना जति त परमपतिपछि दलले हामीलाई संसद चलाइदिएन त्यो कारणले चाहिँ हामीले समयमा त्यो विधेयक पास गर्न सकिएन त्यसैले मैले अस्ति लास्ट दिनमा सेकेन्ड लास्ट दिनमा चाहिँ मैले त्यो विधेयक क्याबिनेटले निर्णय गरेर फिर्ता ल्याएँ र अब हामी निजी क्षेत्रलाई लाइसेन्स दिन्छौँ नेपालको बिजुली व्यापारमा चाहिँ भारतीय कम्पनीको पनि अलिकति चासो देखिन थालेको छ अब जस्तो एनएचपिसीसँग पिटिसीले पावर ट्रेडिङ कर्पोरेसनले भर्खरै बिजुली किन्ने सम्झौता गरेको छ पश्चिम सेती र सेती छको होइन यो चाहिँ नेपालीले भन्दा चाँडो भारतीय कम्पनीले पाउँछ कि भन्ने डर पनि कता कता देखिन थाल्यो होइन त्यो त के हो भने उहाँहरूले हामी लाइसेन्स दिएपछि त उहाँहरूले भारतीय कम्पनीले उत्पादन गरेर पनि किन्न सक्ने हुनुभयो नेपाली कम्पनीले गरेर किन गर्न सक्नुभयो कोरियन कम्पनी पनि यहाँ लगानी गर्नुभएको छ उत्पादन लाग्नुभएको छ उहाँहरूको किन्न सक्नु होला चाइनिज कम्पनीले पनि यहाँ उत्पादन गर्न लाग्नुभएको छ किन्न होला या आफैले उत्पादन गरेर फेरि आफैले यता नेपालसित पिपिए नगरिकन सिधै इन्डिया गर्नु होला त्यो त व्यवसायको कुरा हो हामी त्यो त्यो अवसर दिन्छौँ नेपालीले नेपाललाई चाहिएको चाहिँ नेपालले राखेर राख्न पाउनुपर्छ तर नेपालले अघिभन्दा लिन सक्दिन भने चाहिँ त्यसै सबै उहाँहरूले बिक्री गरेर पाउनुहुन्छ तपाईँले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि नै गरिब विद्यार्थीहरूलाई चाहिँ नि शुल्क इन्डक्सन चुलो बाँड्ने भनेर एउटा योजना पनि ल्याउनु भएको थियो होइन तर त्यो कार्यान्वयन भइराखेको छ कस्तो हो भने हाम्रो मेरो मन्त्रालय अन्तर्गतै वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र हुन्छ मन्त्री नै त्यसको अध्यक्षै हुन्छ हामी त्यहाँ इडी हुनुहुन्छ एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ डाइरेक्टर हुनुहुन्छ अनि उहाँहरूले टेन्डर गर्नुभयो अनि टेन्डर गरेर अनि त्यो टेन्डर खोलेर एक्सेप्ट पनि भयो अनि उहाँले त्यति बेला त एक्सेप्ट गर्दाखेरि जे देखाउनु भयो पछि सप्लाई गर्दाखेरि उहाँहरूले बिल्कुल पत्रु खालको सप्लाई गर्नुभयो अनि त्यो चाहिँ उहाँहरूको फिर्ता दियो त्यसपछि त्यो कम्पनीले अहिले दिनको 15,000 जरिमाना तिरेर अनि फेरि 45 दिनदेखि 2 महिना कतिमा चाहिँ सप्लाई गर्छु म जे देखाएको त्यही गर्छु मलाई पनि धोका भयो भने जस्तो गरेर उनले दिनको 15,000 तिरेर ऊ गरे खान अवधि बढाएर ल्याउँछु भने खान फेरि गुणस्तर ल्याउँदैन भने त्यो त्यो ल्यायो भने हामी बाँड्दैनौँ बरु त्यसको अर्को कुनै सब्सिडी त हामी विद्यार्थीलाई दिउँला हामीले त दिन खोजेको उहाँहरूलाई कमसँग डेरामा बस्नु छ दुर्गम जिल्लाबाट आउनुभएको छ डेरामा बस्नु छ दलित परिवारबाट आउनुभएको छ दुईवटालाई गरेको थियो हामीले दुर्गम जिल्लाबाट आउने सरकारी कलेज पनि अनि जताबाट आएको भए पनि दलित विद्यार्थी जो पढ्न आउनु छ उहाँलाई दिनु भने त्यही हो हामी अब कार्यक्रमको करिब करिब अन्तिमतर्फ आइपुगेका छौँ तपाईँले भर्खरै भनौँ एउटा प्रतिवेदन तयार पार्नुभएको थियो चटौत प्रतिवेदन होइन यो प्रतिवेदन सार्वजनिक भएपछि तयार भएपछि निज क्षेत्र चाहिँ रिसाए खासमा तपाईँले गर्न के खोज्नुभयो थियो निज क्षेत्रले बुझ्यो चाहिँ के यो के थियो भने जल स्रोत भनेको राज्यको स्रोत हो लाइसेन्स लिएर निर्माण गरेपछि अनि त्यो निर्माण गरेर जब हुन्छ उत्पादन भएर अनि वितरणको प्रक्रिया सुरु हुन्छ 30 वर्षसम्म त्यो लाइसेन्स होल्डरले पाउने र 30 वर्षपछि चाहिँ राज्यलाई जस्ताको तस्तै योजना फिर्ता दिनुपर्ने हुन्छ तर हामी चाहिँ कस्तो रहेछ भनिन्छ भने लाइसेन्स लियो एउटाले अनि बढीमा पिपिए गर्छ त्यसपछि उत्पादनभन्दा लाइसेन्सको व्यापार जस्तै एउटा खालको समस्या रहेछ यो तपाईँले थाहा पाउनुहुन्छ होला अध्ययन गर्नु होला विद्युत विकास विभागको भएर कसको नाममा लाइसेन्स पहिला लियो थियो अहिले त्यो कसको नाममा छ भनेर हेर्नु भने बडो स्पष्ट हुन्छ त्यही यो राज्यको स्रोत हो त्यो प्रकारको चाहिँ नहोस् विद्युतै विद्युतै उत्पादन होस् उत्पादित विद्युतकै व्यापार होस् यस्तो भएन भन्ने एउटा त्यही हुँदो रहेछ त्यसपछि फेरि एउटाले लाइसेन्स पनि लियो पिपिए पनि गर्यो अनि त्यो फाइनेन्सियल क्लोजर पनि गरेर उत्पादनतिर लायो भने चाहिँ उसले त्यो 10 सेयर 1 को 10, 1 को 12, 15 जाँदो रहेछ अनि त्यो सबै त्यही आइपिओ भनेर रिगार्डन पढ्नुहुन्छ त्यो चाहिँ सबै बिक्री गर्ने अनि पब्लिकले चाहिँ 10 सेयर लिन्छन्
अहिले तपाईँले एकदम सेयर मार्केट यति लाख सदस्य छन् उति लाख भन्छ दस सेयर हो बिचरा एकचोटिको दस कित्ता लिन्छ दस गुणा बढी मूल्य हालेर जसले लगानी गरेर चाहिँ उसको भन्दा त्यो सेयरको मूल्य चाहिँ दस गुणा बढी छ अनि त्यो ल्याइसकेपछि जसले ल्याएको थियो बनाउँछु भनेर जिम्मा ऊ पनि त्यहाँ हुन्न प्रवर्तन गर्दा जो प्रमोटर हुन्छ सुरुमा त्यो हुन्न अनि यतापट्टि त्यो दस दस सेयर किन्ने हजारौँ मान्छे एउटै कम्पनीको दसौँ हजारले लिइसकेका हुन्छन् त्यो दसवटा सेयर लिएको इन्डिभिजुअलको भिडले पनि त केही गर्न सक्दिनँ अनि एका त्यसो भएपछि त्यो कस्तो हुँदो रहेछ नि एकदमै व्यवहारसी जस्तो कि उसले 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 किनबेच जस्तो प्रमोटर छैन पहिला लगाएको प्रमोटर त छैन उसले आफ्नो दस गुणा बढी नाफा कमाएर त हिँड्छ अर्को उत्पादन गर्ने आदि इत्यादि भन्दै त्यसो गर्ने कानुनी छुट छ उहाँहरूलाई त्यो सेयर बेच्न पाउने छ तर त्यसले चाहिँ के रहेछ भने हाम्रो चाहिँ त अन्तिम स्रोत हो अनि त्यो गुणस्तरीय बन्ने कि नबन्ने भन्ने कुरा पनि हुने बन्छ कि बन्दिनँ भन्दाखेरि नबन्ने पनि हुँदो रहेछ त्यसको भएपछि यसलाई चाहिँ अलिअलि रेगुलेसन गर्ने विधिको गर हामी समग्रमा थियो यो हामी यो क्यु फ्री गर्ने कुरा पनि हामी त्यही अध्ययन छलफलबाट आएको निष्कर्ष हो प्रमोटरले अर्को प्रमोटरलाई त सेयर बेच्न पाउने भयो तर प्रमोटर भरि नै खाली हुने गरेर दियो भने कसले रेस्पोन्सिबिलिटी 30 वर्षपछि राज्यले पाउँदा कस्तो भने सामान्य जलविद्युत आयोजनाको आयु चाहिँ 100 वर्ष मानिन्छ त्यो त 100 वर्ष चल्ने भन्छ कि भन्दिनँ को जिम्मेवारी हुने यो ढङ्गले चाहिँ हाम्रो छलफल भएको थियो र कि प्रमोटरबाट प्रमोटरमा जास् तर जिरो गरेर चाहिँ फेरि हिँड्ने स्थिति नहोस् लिँदाखेरि जसले ल्याएको थियो बुझाउँदाखेरि कुनै न कुनै एउटा प्रमोटर त होस् बुझाउने भनेर उहाँको सुझाव चाहिँ 20% चाहिँ त राख्नै पर्छ जस्तो भन्ने उहाँले रिपोर्ट दिनुभएको थियो अहिले सुन्नु होइन त्यसको कसले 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 चलाउँछ 30 वर्ष बुझाउँदा कसले बुझाउने त जिम्मेवार त कोही हुनु पर्ने त्यो 10 सेयर लिएको भिडियो त गर्दिनँ लिएको त गइसक्नु भयो होइन अनि त्यसो भएपछि के हुन्छ उहाँहरूको त 30 वर्ष केही पनि हुन्न त त्यो यो जलविद्युतको सेयर त 30 वर्षपछि त समाप्त भयो त्यो त सरकारतिर जान्छ जाँदाखेरि त एउटा गुणस्तरीय जाओस् जिम्मेवार होस् केही चाहिँ त्यस्तो भयो हाम्रो व्यवहारी चाहिँ पछि नोटमा टिप्ने टिप्नु त्यही ताकै बाहिर मिडियामा पनि आएको थिएँ तर प्रवर्तक सेयर त बाँकी हुनु पर्यो 20% राखेर अरू बेच्छ हामीले हाम्रो त्यो मेरो सहसचिवहरूले लगायत त्यहाँ ऊ थियो टिम थियो त्यो टिमले गरेको चटौजीको नेतृत्वको त्यो टिमले चाहिँ 20% हुनुपर्ने भन्नुभयो त्यो मलाई अहिले पनि जायज लाग्छ भन्नुभयो तर यो 20% प्रवर्तक सेयर त हुनुपर्ने भन्ने कुराको लागि चाहिँ ऐन परिवर्तन हुनुपर्छ अहिले 2 दिनमा ऐन त बन्ने होइन 4 दिनमा बन्ने त होइन त्यो त सुझाव हो मैले ऐन ड्राफ्ट गर्दा त्यो ड्राफ्ट गर्दा पनि स्टेक होल्डरको हिसाबले चाहिँ निजी प्रवक्तालाई पनि बोलाइन्छ उहाँहरूले राय पनि ल्याइन्छ अनि अर्थ मन्त्रालय कानुन मन्त्रालय सहितको सहमति क्याबिनेट ल्याइन्छ क्याबिनेटबाट पार्लियामेन्टमा जान्छ पार्लियामेन्टबाट फेरि समितिमा जान्छ समितिमा पनि त्यस्तै हुन्छ स्टेक होल्डर बोलाइन्छ विज्ञ बोलाइन्छ विशेषज्ञ बोलाइन्छ त्यसपछि बल्ल त्यसका आधारमा चाहिँ राजनीतिक नेतृत्वले छलफल गरेर विधेयक पारित गर्छ परिमार्जन गर्छ संशोधन गर्छ र बल्ल हाउसमा जान्छ हाउसबाट प्रतिनिधि सभाबाट पनि राष्ट्रिय सभामा जान्छ राष्ट्रिय सभाबाट पनि समिति छ उसले पनि त्यही प्रक्रिया दोहोऱ्याउँछ र बल्ल ऐन भन्छ मैले भने विद्युत ऐन हामीलाई जरुरी थियो अहिलेको परिवर्तित सन्दर्भमा अहिले त उहाँहरूले कुरा बुझिसक्नु भयो होला तपाईँले त्यो सुझाव होइन होइन उहाँहरूको नबुझेर हो कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो त्यो उहाँहरूले जान्नुहोस् तर बडो नकारात्मक ढङ्गले जसरी जानुभयो त्यसो गर्ने त्यसले चाहिँ के हो निजी क्षेत्र भन्ने कुराको क्वेसन उठ्ने जस्तो त्यो आवश्यक थिएन जति उग्र हुनुभयो उहाँहरू थिएन त्यो त मैले उति बेलै यो ऐन हो अहिले लागू हुन्न भनेर ऊ प्रवक्ताले वक्तव्य दिएको थियो हाम्रो मन्त्रालयमा छलफल गरेँ अनि आउनहरू यही यस्तो वक्तव्य हुनुपर्छ भन्यो भने उहाँहरूकै सहमतिमा फेरि उहाँहरू चाहिँ एकदम उतिर जानु थियो अनि मलाई त राष्ट्रघाती भने जस्तो गरेर हामी स्वदेशीलाई प्रोत्साहन भएन यो त यो उभर भने जस्तो गरेर आउनुभएको थियो तर त्यो लाइसेन्स लिए एउटाले लाइसेन्स ल्याएछ अर्कोलाई बेच्यो अर्को बेच्यो अर्को बेचेछ राज्यको स्रोत यता र उता गरिराख्ने को हुन् मलाई थाहा छैन मलाई चाहिँ के राष्ट्रको भएन मेरो कुनै पर्सनल हितको स्वास्थ्यको कुरा पनि हितको कुरा पनि होइन राज्यको स्रोतको बडो सही ढङ्गले सदुपयोग होस् निजी क्षेत्रले पर्याप्त आफ्नो बडो सुरक्षित पेसा हो यो स्रोत जुटाउने काम गर्ने कुरा एउटा हो उहाँहरूको लागि व्यवसाय हो पेसा हो तर यति सुरक्षित कि यो कोभिडमा
कतिपय पेसा चाहिँ धराशायी भए, पर्यटन धराशायी भयो, पर्यटनसित सम्बन्धित भएका धेरै पेसाहरू सब धराशायी भए। तर यो त के हुन्छ, बिक्री भए पनि नभए पनि एनएलले बिजुली उहाँहरूलाई पैसा दिन्छ, यता बिक्री भए पनि नभए पनि घाटा खाए पनि उहाँहरूसित पिपी गरेको रेटमा चाहिँ पैसा फर्काइदिन्छ। हुन्छ मन्त्रीज्यू, रातोपाटी अर्थ विशेष मार्फत रातोपाटीको दर्शक र हामीलाई पनि जलविद्युत सम्बन्धी के काम भइरहेका छन् भनेर जानकारी दिनु, यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।